चीनको वुहान शहरमा कोरोना भाइरसको संक्रमणले प्रकोपको रूप लिँदै गर्दा बाँकी विश्वले यसलाई सामान्य रूपमा लिएका थिए। जब युरोप र अमेरिकासम्म भाइरस फैलिरहँदा र विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको घोषणा गरिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प भने कोरोना भाइरसलाई चीनिया भाइरस भन्दै यसले अमेरिकामा चीनमा जति असर नगर्ने दाबी गरिरहेका थिए, जुन आफैमा मिथ्यापूर्ण तर्क साबित भयो। विश्वकै शक्तिशाली मुलुकको प्रमुखले संक्रमित व्यक्तिलाई अल्ट्राभायोलेट किरणको प्रयोग गरेर र हाइड्रोक्सी क्लोरोक्विन खुवाएर निको पार्न सकिने आधारहीन तथ्य पेश मात्रै गरेनन्, आफूले सेवन नै गरिरहेको पनि बताए। यसलाई अमेरिकी सञ्चार माध्यमहरूले नै आधारहीन भनिदिए। के ठुला मुलुक के साना मुलुक, सबैतिर आफ्नै खालका भ्रमहरू देखा पर्दै गए भने कोरोना भाइरसको महामारीले भने विश्वभरि अनियन्त्रित रूप लिँदै गयो। नेपाल पनि त्यसबाट अछुतो हुन सकेन, जहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यो रोगका बारेमा विभिन्न खालका अप्रमाणिक र आधारहीन सन्दर्भहरू सार्वजनिक गरिरहे। ती भ्रम र मिथ्याहरूले महामारी नियन्त्रणमा अझै पनि असर गरिरहेको छ। यसबाहेक नेपालमा कोरोना भाइरसलाई लिएर अरू पनि थुप्रै भ्रमहरू छन्, जसलाई चिर्न सरकारी सूचना संयन्त्र सफल हुन सकेको छैन। आज हामी हाम्रा वरिपरि रहेका भ्रमहरू कति सत्य हुन् र कति असत्य हुन् भन्ने प्रकाश पार्ने प्रयत्न गर्नेछौँ। कोरोना भाइरस नेपालमा प्रवेश गरेसँगै यसबारे विभिन्न धारणाहरू हामीमाझ व्याप्त छन्। कतिपय तथ्यमा आधारित भए पनि कतिपय धारणाहरू भने बिना आधारका, वैज्ञानिक रूपमा असत्य र भ्रमका रूपमा मात्रै फैलिएको पाइन्छ। यस्ता कतिपय भ्रममध्ये कुन सही कुन गलत, आज हामी यिनलाई परख गर्ने प्रयत्न गर्दैछौँ। त्यसभन्दा अघि हामीले सुनेका र देखेका, तपाईँले पनि सुनेका र देखेका केही भ्रमहरू कस्ता छन् यो सामग्री हेरौँ। याद राख्नुहोस्, यीमध्ये अधिकांश खालि भ्रम मात्रै हुन्, यद्यपि यसबारेमा हामी केही बेरमा विज्ञको धारणा पनि सुन्ने नै छौँ। दृश्यमा देखाइएका यी भ्रमहरू बाहेक अरू पनि धेरै खालका भ्रमहरू हामीमाझ व्याप्त छन्। विज्ञानका दृष्टिकोणले अप्रमाणिक र आधार नभएका यस्ता भ्रममध्ये कतिपय धारणाहरू हामीमाझ परम्परादेखि प्रचलनमा रहेका कारण पनि अहिले सतहमा सुनिन्छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफैले संसदमा कोरोना संक्रमणबाट बस्नका लागि अपनाउनु पर्ने उपायहरू भन्दै बोलेका कुराहरूको व्यापक आलोचना भएको छ र विज्ञहरूले तिनको खण्डन पनि गरेका छन्। जस्तै केही भनाइ सुनौं जुन प्रधानमन्त्री ओलीले गएको साता राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठकमा राखेका थिए। अब कोरोनाले छोयो भन्ने बित्तिकै मर्छु, अब गएँ म भन्ठानु भनेदेखि त बाँच्न गाह्रो हुन्छ। कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाछ्यौँ साछ्यौँ गर्नुपर्छ, तातो पानी खानुपर्छ, उडाइदिनुपर्छ।
त्यो हिसाबले सोच्नुपर्छ, उच्च मनोबल राख्नुपर्छ। कोरोनाले लान सक्दैन, लागिहाल्यो भने त्यो मनोबल राख्नुपर्छ। नेपालीहरूको भान्सामा पाउरोटीमा बटर दलेर खाने तहको होइन। यहाँ दाल, चामल, मकै, बटमास यी अनेक चिज हुन्छन् र त्यसमा बेसार अनिवार्य हुन्छ, नुन अनिवार्य हुन्छ, खुर्सानी अनिवार्य हुन्छ, या जिरा, धनियाँ, प्याज, लसुन, अदुवा यी सबै औषधि हो। हरेक दिन औषधि खाएर प्रतिरोध क्षमता बढाएको नेपाली यसको प्रतिरोध क्षमता माथि हुन्छ भन्ने कुरा स्वतः सिद्ध छ। कोरोना महामारी र भाइरसबारे रहेका यिनै विभिन्न खालका बुझाइ, धारणा वा भ्रमका बारेमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ डाक्टर सञ्जीव कुमार शर्मा। डाक्टर शर्मा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका इन्टर्नल मेडिसिन विभागका प्रमुख हुनुहुन्छ। डाक्टर शर्मा, यहाँलाई स्वागत छ लकडाउन डायरीमा। धन्यवाद हजुर। तपाईले पनि सुनिहाल्नुभयो, प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो कोरोना लागेको भनेको यो सामान्य रुगाखोकी जस्तै हो, यसलाई हाछ्यौँ गरेर तातो पानी खाएर भगाउन सकिन्छ, जे भन्नुभयो त्यस्तै हो। कोरोनाको बारेमा अहिले हामीलाई धेरै कुराहरू थाहा भइसकेका छ। जस्तै हाम्रो देशमा देखिएको कोरोना लक्षणहरू खासै देखिएको छैन। हामीले भन्दाखेरि 98 देखि 99% रोगहरूलाई लक्षणविहीन छन् र कोरोना खासै सुरु हुँदाखेरि रुगाखोकीहरू जस्तो रोगबाटै सुरु हुने हो र यसको जटिल अवस्था भनेको चाहिँ बिस्तारै फोक्सोमा असर गरेर अन्य अङ्गहरूमा पनि असर गर्ने हो। तर त्यसो भन्दैमा यसलाई साधारण रुगाखोकी नै भनेर चाहिँ पन्छिहाल्न मिल्ने जस्तो लाग्दैन, यसको जटिल रूप पनि आउन सक्छ। त्यसो भनिरहँदाखेरि फेरि अर्को कुरा पनि छ, कतिपयले चाहिँ यसलाई प्राणघातक, यो लाग्ने बित्तिकै प्राणै जान्छ भन्ने खालको कुरा पनि विश्वास गर्छन्। यो भ्रमलाई पनि अलिकति, यो कुरालाई पनि अलिकति प्रश्न पारिदिनुहोस् न। विश्वकै आँकडा लिने हो भने 80 देखि 85% रोगीहरूमा यो साधारण किसिमको लक्षणहरू देखिन्छ। साधारण रुगाखोकी लाग्ने, ज्वरो आउने। 5%लाई अति जटिल किसिमको रोग देखिन्छ जसमा चाहिँ विभिन्न अङ्गहरू बिग्रिन सक्छन् र जसलाई चाहिँ कृत्रिम श्वास प्रश्वासको सहारा लिनुपर्ने हुन्छ र त्यो प्रतिशतलाई मृत्यु हुन सक्छ। तर विशेष गरी यस्तो जटिलता चाहिँ हाम्रो देशमा भन्दा पनि विशेष गरी अलिकति उमेर ढल्केका मानिसहरूलाई विभिन्न रोगहरू रहेको, जस्तै डायबिटिसको भयो, उच्च रक्तचाप भयो, मुटुको बिमार भयो, मृगौलाको बिमार भयो, यी सबै रोगहरू भएको मानिसहरूलाई यो जटिल किसिमको रोग देखिन्छ। त्यही भएर कोरोना लाग्ने बित्तिकै अब मरिन्छ भन्ने त पटक्कै होइन। हाम्रो देशमा हेर्नुहुन्छ भने त अहिलेसम्मको हामीले सबै कोरोनाको सङ्क्रमण देखेको र मृत्यु भएको मानिस नै लिनु हो भने पनि 22 जनाको मृत्यु भएको छ। धेरै नै मानिसहरू त कुनै लक्षणै छैन। हाम्रै अस्पतालमा भर्ना भएका झन्डै 200 बिरामीहरूमा 2 जनालाई मात्रै अहिलेसम्म लक्षण देखिएको छ। त्यही भएर यो लाग्ने बित्तिकै मरिन्छ भन्ने त हुँदै होइन। फेरि पनि प्रधानमन्त्रीकै भनाइलाई रेफरेन्सको रूपमा लिउँ, उहाँले पटक पटक बारम्बार भनिरहनु भएको छ बेसार, अदुवा, लसुन इत्यादिको प्रयोगले प्रतिरोधात्मक क्षमता नेपालीको राम्रो भएको छ, यसकारण हामीलाई कोरोनाले त्यति धेरै राम्रोसँग असर गर्नेवाला छैन भन्नुहुन्छ। तपाईको बुझाइमा र विज्ञानको बुझाइमा के साँच्चै नेपालीहरूको प्रतिरोधात्मक क्षमता यी विभिन्न तत्त्वहरूले, खानामा हामीले प्रयोग गर्ने बेसार, अदुवा, लसुन, प्याज, खुर्सानीले बढाएको भन्न मिल्छ? यसलाई डाइरेक्टली वैज्ञानिक आधारका साथ भन्न त सायद मिल्दैन होला, तर यसलाई अलिकति म फरक तरिकाले व्याख्या गर्न चाहन्छु। जस्तै हाम्रो भान्साघरमा पाइने यी खाद्य पदार्थहरू र एउटा भनाइ पनि छ, फुड इज मिल भनिन्छ। अहिले
विदेशीहरूले जस्तै अमेरिकामै भनौँ अब फुड इन्स्टिट्युट फुड इज मेडिसिन इन्स्टिट्युट भनेर खाने कुरैबाट रोग चाहिँ निको पार्ने भन्ने कुराहरू आएको छ र यसका वैज्ञानिक तथ्यहरू छन्। जस्तै हाम्रो पौराणिक कालदेखि चलिआएको हामी उपवास बस्ने चलनलाई अहिले पश्चिमी संस्कारले जब प्रमाणित गर्यो अनि चाहिँ हामी हाम्रो संस्कार राम्रो रहेछ भन्नेतिर हामी ढल्केका छौँ। त्यही मानेमा त्यही अर्थमा हेर्दाखेरि आज जुन हामी बेसारका कुरा गर्दैछौँ यो बेसारको चाहिँ कोरोना सम्बन्धी रोगमा जस्तै इजरायलमा अहिले वैज्ञानिक अब कोभिड-19कै बिरामीहरूलाई फेज 2 क्लिनिकल ट्रायलहरू सुरु भएको छ। मादागास्करले जुन अफ्रिकन कन्ट्री हो उसले आफ्नो जनतालाई चाहिँ उहाँको प्रेसिडेन्टले नै प्रमोट गर्दै हुनुहुन्छ। मैले भन्न खोजेको के हो भने हामी कहाँ पाउने जडीबुटीहरू र हाम्रो पौराणिक कहानीहरूमा पनि छ जस्तै सञ्जीवनी बुटीले लक्ष्मणलाई बचाएको भन्ने ती कुराहरूको कुनै न कुनै तथ्य र आधार भने नभएका होइनन्। तर ठ्याक्कै आज बेसार खाँदा चाहिँ रोग निको हुन्छ भन्ने वैज्ञानिक प्रमाण चाहिँ आजको दिनसम्म चाहिँ छैन। के खाने के नखाने भन्ने कुरालाई सविस्तारमा भन्न सकिन्छ? जस्तो केही भ्रमहरू हामीले देखाएका भ्रमहरूमै पनि जस्तो माछा मासु खाने कि नखाने, तातो पानी खाएपछि यो रोग पखालिएर जान्छ भन्ने यस्ता कुरा, अनि झोलिलो कुराहरू खानुपर्छ भन्ने कुरा, खानकीसँग कोरोनाको र सङ्क्रमणको कति सम्बन्ध छ? कुनै पनि रोगमा खानपिनको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ निको हुनलाई। पौष्टिक तत्त्व शरीरमा प्रशस्त मात्रामा झोल पदार्थ भएर शरीरलाई चाहिँ पानी प्रशस्त पुग्नु र खानपिनमा जुन चाहिँ कुराहरूमा भिटामिन सी हुन्छ या त अरू भिटामिनहरू हुन्छन् जुन माइक्रो न्युट्रिएन्टहरू हुन्छन् अदुवामा, बेसारमा, लसुनमा, पियाजमा, यी कुराहरूलाई कुनै पनि रोग निको पार्न महत्त्वपूर्ण भूमिका हुन्छन् र यी वैज्ञानिक तत्त्वमा आधारित विषयहरू हुन्। तर कति खाने के खाने भन्ने कुराको हरेक चिजको मात्रा हुन्छ। कुनै पनि एउटा भनाइ छ औषधि भन्ने कस्तो चिज हो, सठिक मात्रामा औषधि हो, यसको बेठिक मात्रामा यो विष पनि हुन सक्छ भनिन्छ। जस्तै बेसारको कुरो गर्दा एउटा मानिसलाई 6 ग्राम बेसार दिनको म्याक्सिमम एलाउ गरिन्छ। त्यस्तै अब तर बेसारको चाहिँ डाक्टरी महत्त्व या औषधिको महत्त्व चाहिँ छ भनेर धेरै वैज्ञानिक प्रमाणहरू छन्। अर्को कुरो रह्यो तातो पानीले, यहाँले प्रश्न गर्नुभयो। यो भाइरसको प्रकृति हेरौँ, यो भाइरसलाई चाहिँ करिब 56 डिग्री सेल्सियसमा 15 मिनट जति राख्यो भने यो मर्दो रहेछ। त्यसो हुँदा तातो पानी खाँदैमा यो मरिहाल्छ भन्ने त होइन, तर तातो पानीले शरीरको आन्द्राहरूमा चाहिँ जुन उष्मपन ल्याउँछ शरीरमा गएर त्यसले गर्दा रक्त प्रवाहमा राम्रो गर्न सक्छ, शरीरलाई पानीको मात्रा प्रशस्त हुन्छ र यिनीहरूले शरीरलाई हिल गर्न चाहिँ केही मात्रामा प्रशस्त पानी, प्रशस्त झोल पदार्थ र न्युट्रिसियस खानाले चाहिँ सहयोग भने पक्कै पनि गर्छ। त्यसको अर्थ तातो पानीको नियमित सेवन, झोलिलो पदार्थको नियमित सेवनले कोरोना लाग्दैन भन्ने अर्थ पनि लाग्छ? होइन, लाग्दैन भन्ने अर्थ त लाग्दैन, तर त्यसमा लाग्ने मात्रामा कम हुन सक्छ। किन शरीर फिट छ भने, शारीरिक परिश्रम गरेका छ, खानपिन ठिक छ भने हाम्रो इम्युनिटी राम्रो हुन्छ। त्यो कुरा वैज्ञानिक तथ्यले प्रमाणित गरेका छ र इम्युनिटी राम्रो भएको मानिसलाई रोग लाग्ने, विशेष गरी सङ्क्रमणवाला रोग लाग्ने चान्स पनि कम हुन सक्छ। त्यो कुरालाई अनुमान गर्न सकिन्छ, ठ्याक्कै यही नै लाग्दैन भन्दा पनि। अब यसै सन्दर्भमा कुराकानी गरिरहँदाखेरि नि नेपालमा कोरोनाको सङ्क्रमण भर्खर सुरु भइरहेको बेलामा पनि सुरु भएको अर्को एउटा बुझाइ, धारणा, कतिपयले यसलाई लागू पनि गर्ने प्रयत्न गरे, मादक पदार्थ वा रक्सीको सेवनले सङ्क्रमणबाट मुक्त रहन सकिन्छ भन्ने एउटा धारणा। यसलाई पनि प्रश्न पारिदिनु पर्यो। रक्सी खाएर सङ्क्रमणबाट, रक्सी पिएर सङ्क्रमणबाट जोगिन सकिँदैन, उसले उल्टै नराम्रो असर गर्छ। तर 60 to 70% एल्कोहल, जसलाई हामी स्पिरिट पनि भन्छौँ, त्यसले चाहिँ सेनिटाइजरको रूपमा प्रयोग गर्ने हात चाहिँ सफा गर्छ। आन्द्रा सफा गरेर चाहिँ यो रोगबाट बच्न सकिँदैन। रक्सी खाएर यसले नोक्सान गर्छ, फाइदा गर्दैन। सँगसँगै तपाईँले हातमा लगाउने कुरा गर्ने बित्तिकै सेनिटाइजरको हातमा प्रयोग गरे जस्तै शरीरमा डिसइन्फेक्टेन्ट
को प्रयोग गरेर ब्लिचको प्रयोग गरेर पनि संक्रमणबाट मुक्त रहन सकिन्छ है भन्ने सुझावहरू पनि कसैले दिएको पाइन्छ। यो जुन पनि हामी डिसइन्फेक्टेन्ट भन्छौँ, संक्रमणलाई या त त्यो कीटाणुलाई मार्न प्रयोग गर्छौँ, यिनीहरूको एउटा कन्ट्याक्ट टाइम भन्ने हुन्छ। अर्थात् यो शरीरमा कति बेर रह्यो भने यो कीटाणु मर्छ भनेर। त्यही भएर शरीरमा यो डिसइन्फेक्टेन्ट छर्किँदाखेरि शरीरलाई डिसइन्फेक्ट गर्न सकिँदैन, अर्थात् कीटाणु रहित गर्न सकिँदैन र यो वैज्ञानिक छैन। बरु त्यसले के भ्रम पैदा गर्न सक्छ भने ओहो म त शरीरमा छर्केर आएको छु, अब मलाई लाग्दैन भनेर चाहिँ अर्कोपट्टि चाहिँ हातको सरसफाइ गर्नेतिर चाहिँ हाम्रो ध्यान कम हुन सक्छ र यो झन् जोखिम हुन सक्छ। र सँगसँगै म एउटा अर्को कुरा प्रश्न पार्न चाहन्छु, जुन ब्लिचिङको कुरा गर्नुभयो यहाँले, ब्लिचिङ जन्य पदार्थले डिसइन्फेक्टेड गर्दा शरीरलाई नोक्सान गर्न सक्छ, यसले फाइदा गर्दैन। त्यही भएर हाइड्रोजन पेरोक्साइड भनौँ या ब्लिचिङ क्लोरिन जन्य पदार्थहरूले ब्लिचिङको जो डिसइन्फेक्टेड गर्ने कुराहरूले चाहिँ फाइदा त गर्दैन, शरीरलाई नोक्सान गर्न सक्छ। तपाईसँग कुराकानी भइरहेको बेलामा सकेसम्म जानकारीमूलक होस् भन्ने प्रयत्न म गरिराखेको छु। अब बिस्तारै गर्मी लाग्दै गयो, अब झरी पनि लाग्दैछ। अलि अगाडि सुनिएको कुरा के थियो भने अब बिस्तारै तापक्रम बढ्दै जान्छ, गर्मी बढ्दै गइसकेपछि यो रुगाजन्य रोग हो, त्यसकारण गर्मीमा रुगा लाग्ने, रुगाजन्य इन्फ्लुएन्जा लगायतका रोगहरूको प्रकोप कम हुन्छ र त्यसै आधारमा यो महामारी पनि सकिँदै जान्छ, संक्रमण कम हुँदै जान्छ भन्ने खालको धारणा सुनिएको थियो। यसलाई तपाईँ कसरी भन्नुहुन्छ? म यहाँलाई छिमेकी राष्ट्रमा लगेँ, केरलामा। केरलामा गर्मी त्यहाँको मौसम भनिन्छ हटेस्ट हुन्छ भनिन्छ। त्यही भएर त्यहाँ पनि भारतको त सुरुवात नै केरलाबाट भयो, अर्थात् गर्मी राज्यबाटै सुरु भयो। अफ्रिकामा पनि यो रोग फैलिरहेको छ। त्यही भएर अघि पनि मैले भने यो रोगलाई, यो कीटाणुलाई मार्न त 56 डिग्रीको सेल्सियसमा चाहिँ 15 मिनट जति राख्नुपर्ने हुने रहेछ। त्यसो हुनाले यो रोग चाहिँ गर्मी लाग्दा अब हराउँछ भन्न सायद हामी सक्दैनौँ होला। र विशेष गरी यो रोगसँग नयाँ रोग भएको, नयाँ भाइरस भएको हिसाबले यसलाई चाहिँ अब सबै कुराहरू ठ्याक्कै यही हुन् भन्न सकिँदैन, तर मलाई लाग्दैन यो चाहिँ गर्मी सँगसँगै यो हराउँछ जस्तो चाहिँ लाग्दैन। यो सँगसँगै अब औषधिको कुराहरू पनि व्यापक रूपमा सुनिन्छ, कहिले कहिले त भ्याक्सिन नै बनेको कुरा पनि सुनिन्छ। यो सन्दर्भमा अघि पनि हामीले उठाएका थियौँ एउटा सन्दर्भ, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि हाइड्रोक्सिक्लोरोक्विन नामक औषधिको प्रयोग गरेँ भनेर भन्नुभयो। अनि सँगसँगै यतातिर आयुर्वेदिक औषधिको निकै धेरै प्रचार छ। यो विभिन्न खालका आयुर्वेदिक औषधिहरू प्रयोगले संक्रमण हुन दिँदैन वा संक्रमण भइसक्दाखेरि पनि निको हुन सकिन्छ भन्ने दुई खालका धारणाहरू, एउटा एलोप्याथिक औषधि, अर्को आयुर्वेदिक औषधि। यसका बारेमा तपाईँको धारणा के? हाम्रो विज्ञानले के कोरोनाको औषधि पत्ता लगाइसकेको छ? यही सन्दर्भमा सँगसँगै निमोनियाको औषधि, मलेरियाको औषधि प्रयोग गर्दाखेरि पनि निको हुन्छ भन्ने जस्ता कुराहरू पनि कतै कतै सुनेको पाइन्छ। न्युमोनियाको खोपले यो रोगलाई रोक्न सक्दैन। पहिला कुरा त त्यो प्रश्न हो। हामी न्युमोकक्कस भन्ने जुन ब्याक्टेरिया छ या इन्फ्लुएन्जा भन्ने भाइरसको एगेन्स्टमा हामीले खोप लाउँछौँ, त्यो खोपले यो कोरोना भाइरसलाई रोक्दैन। त्यही भएर खोपले रोक्न सक्दैन। न्युमोनिया आम तहमा गर्ने न्युमोनिया चाहिँ ब्याक्टेरियाले गर्छ, त्यसको एन्टिबायोटिक उपचार हुन्छ। यो भाइरस हो, यसको एन्टिबायोटिकको उपचार हुँदैन। त्यही भएर यो अर्को खाले न्युमोनिया होइन र यसको त्यो एन्टिबायोटिकले काम गर्दैन। र यसैको औषधि भन्दाखेरि जस्तै भर्खरै साइन्टिफिक पेपरहरूमा के आएका छन् भने हाइड्रोक्सिक्लोरोक्विनले चाहिँ रोगलाई चाहिँ त्यति, जुन रोगीलाई प्रयोग गर्दा चाहिँ त्यति राम्रो देखिएन भन्ने कुराहरू आएको छ। जस्तै यो चाहिँ नोक्सान गर्छ भन्ने पनि बिचमा आएको थियो, तर यहाँहरूले थाहा पाइसक्नुभयो त्यो चाहिँ डाटा नै, सोर्स नै गलत रहेछ भनेर ठुलो ठुलो जर्नलहरूबाट यी आर्टिकलहरू विथड्र भइसकेका छन्। र त्यो अर्को रेमडेसिभिर भन्ने औषधि र डेक्सामिथासोन भन्ने औषधि चाहिँ यिनीहरूले चाहिँ केही फाइदा गर्छ भन्ने कुराहरू आएका छन् र यी दुईटा औषधि चाहिँ प्रयोग हुन सक्छन्। WHO ले पनि सोलिडरिटी ट्रायल भनेर अहिले एउटा ट्रायल गर्दैछ, जसमा यिनै औषधिहरू रेमडेसिभिर भयो, अर्को लोपिनाभिरहरू भयो, यिनै एन्टिभाइरल औषधिहरू प्रयोग गर्ने भनेर चाहिँ त्यो सोलिडरिटी ट्रायलहरू गर्दैछ। अहिले त 3500 बिरामी विभिन्न देशहरूमा
एनरोल पनि भइसकेका छन्। नेपालमा पनि NHRC र नेपाल सरकारले मिलेर यो क्लिनिकल ट्रायल गर्ने भनेको छ र अहिलेको ठ्याक्कै निस्किसकेर यसलाई निको पार्ने औषधि चाहिँ भइसकेका छैन। तर रेमडेसिभिर र अरू औषधिहरू डेक्सामिथासोनहरूले चाहिँ धेरै सिरियस बिरामीहरूलाई चाहिँ अब रिकभरी गर्ने चान्स, निको हुने चाहिँ नदिनुभन्दा दिँदा बेटर छ भनेर चाहिँ प्रमाणित गरेको छ। तपाईँले त्यसो भनिरहँदाखेरि डेक्सोमेथासोन जुन नामको औषधि छ यो त अलि सजिलोसँग पनि पाइने भन्ने हिसाबले मानिसहरूले घर घरमा राख्न थालेको जस्तो पनि कतै कतै सुनिन्छ। त्यसो गर्नु उपयुक्त हो? होइन, किनभने त्यो चाहिँ कस्तो बिरामीलाई प्रयोग गर्ने भन्ने हो। त्यो चाहिँ 81 सिरियस भएको बिरामीलाई हामीले जुन साइटोकाइन स्टोम भन्छौँ, साधारण भाषामा भन्दाखेरि हुरी आए जस्तो हुन्छ। शरीरमा केमिकल्सको हुरी आउँछ अनि त्यो हुरीले चाहिँ भताभुङ्ग पारेर शरीरलाई जान्छ र त्यो हुरीलाई रोक्न चाहिँ डेक्सामिथासोन जस्तो इटालीमा मिथाइल पेनिसिलिन युज गर्छन्, तिनी एकै ग्रुपका औषधिहरू हुन् र ती औषधिहरू चाहिँ त्यो जुन हुरी आउँछ, हुरी बतास जसले भताभुङ्ग पारे जस्तो शरीरलाई त्यो साइटोकाइन स्टोम आएर भताभुङ्ग पार्ने कुरालाई रोक्न सक्छ र तिनै रोगीलाई मात्रै यो औषधिहरू चलाइनुपर्छ। त्योभन्दा साधारणलाई चलायो भने फेरि यसले इम्युनिटी सप्रेस गरेर चाहिँ झन् नोक्सान गर्छ। त्यही भएर यो घरमा राख्ने औषधि त पटक्कै होइन। सँगसँगै अल्ट्राभायोलेट रेको कुरा पनि निकै सुनिन्छ, यसको बारेमा पनि थोरै प्रश्न पारिदिनु पर्ला। अल्ट्राभायोलेट रेले यो रोगलाई मुक्त गर्न सक्दैन या कीटाणुलाई मार्न सक्दैन भन्ने WHO ले भनेको छ। अर्को प्लाज्मा थेरापीको कुरा पनि निकै नै सुनिन्छ। अमेरिकामा यसको टेस्ट ट्रायल पनि भयो भन्ने सुनिन्छ। नेपालमा यसको बारेमा छलफल, रिसर्च, अनुसन्धान वा प्रयोग कहाँसम्म पुगेको छ वा तयारी छ? तपाईँले के बुझ्नु भएको छ? कन्भलेसेन्ट प्लाज्मा थेरापी CPT भन्छ, अर्थात् कोरोना लागेर निको भइसकेको बिरामीबाट निकालेको प्लाज्मा र त्यहाँबाट निकालेको जुन रोग प्रतिरोधात्मक क्षमताको एन्टिबडी हुन्छ त्यसलाई निकालेर अर्को रोगीलाई दिने हो। यो चाहिँ अति सिरियस रोगीहरूलाई दिन्छ। नेपालमा पनि फेरि पनि म भन्दैछु, नेपाल हेल्थ रिसर्च काउन्सिल र गभर्मेन्टले चाहिँ यो नेपालमा पनि प्रयोग गर्ने भनेर चाहिँ एउटा कमिटी पनि बनाएको छ जसमा म पनि छु र यसको प्रयोग चाहिँ ल्याउने भनेर नेपालका विभिन्न कोभिड अस्पतालहरूमा यो जस्तै हाम्रो प्रोफेसर जनक कोइराला उहाँहरूको टिम मिलेर हामी सबै मिलेर यो नेपालमा प्रयोगमा ल्याउने कुरा गर्दैछौँ। केही अरू बुझाइहरूका बारेमा पनि प्रश्न हुन चाहे। कोरोनाले बुढापाकालाई मात्रै असर गर्छ भन्ने एक खालको धारणा। अर्को, कोरोना भाइरस सर्नका लागि लक्षण देखिएकै हुनुपर्छ, यदि कसैमा लक्षण देखिएको छैन भने उसबाट भाइरस ट्रान्सफर हुँदैन, कम्युनिकेट हुँदैन भन्ने जस्तो धारणा। यसलाई कसरी प्रश्न पार्नुहुन्छ? यो सायद कहाँ कन्फ्युजन आयो भने WHO ले बिचमा एकपल्ट लक्षण नभएको मानिसबाट अरूमा सर्दैन भन्ने कुराहरू गरेको थियो। तर त्यतिखेर पनि हामीले के भनेका थियौँ भने त्यो कुरा साँचो हुन सक्दैन, किनभने वुहानमा जुन देखिएको थियो, वुहानमा जब यो कोरोना भाइरस फैलिएको थियो करिब 50-55% मानिसहरूलाई चाहिँ लक्षणविहीन मानिसले सारेको भनेर वैज्ञानिक रिसर्चहरू निस्केको थियो। त्यसो हुनाले लक्षण नभएको बिरामीबाट अरूमा सर्दैन भन्ने कुरा होइन। हामीले पनि जुन यहाँ आएका बिरामीहरू देखेको छौँ त्यसमा कुनै कुनै लक्षण नभएका बिरामीहरूको अत्यन्त धेरै भाइरल लोड अर्थात् भाइरस शरीरमा भएको पाएको छौँ। त्यसो हुनाले यो हुँदै होइन भन्ने चाहिँ होइन। तर एउटा कुरा अनुमान चाहिँ के गर्न सकिन्छ भने सायद जुन मानिसलाई यो भाइरसले समात्यो उहाँलाई नै लक्षण नदेखेको हुनाले त्यति कडा रूपले समाउन सकेन कि भनेर र त्यसले सार्ने कुरा चाहिँ अलिक कम हुन्छ कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ। तर लक्षण नभएको मानिसले यो रोग सार्न सक्दैनन् भन्ने कुरा चाहिँ होइन। अन्त्यमा डाक्टर शर्मा, नेपालमा अब सङ्क्रमितको सङ्ख्या 9,000 आसपास पुगिसकेको अवस्था छ। सरकारले अब 35,000 जति मानिसमा सङ्क्रमण हुन सक्छ भन्ने खालको अनुमान गरेको छ। त्यसै अनुसार रणनीति अनुसार तयारी पनि गरिराखेको छ। अहिले यो सङ्क्रमणलाई अझै नियन्त्रणमा राख्नका लागि, त्यति धेरै सङ्ख्यामा पुग्न नदिनका लागि गर्नै पर्ने कामहरू कहाँ कहाँ छुटिराखेका छन् जस्तो लाग्छ?
होइन, मलाई त लाग्छ हामीले बेसिक कुरा के बुझ्नु पर्यो भने यो रोग कसरी सर्छ त्यही नै बुझ्नु पर्यो। यो रोग सर्ने भनेको एक अर्काबाट खोक्दा बोल्दा हाछ्यौँ गर्दाखेरि 2 मिटर परसम्म यो कीटाणु जान सक्छ। त्यही भएर फिजिकल डिस्टेन्स जुन हामी भन्छौँ त्यो चाहिँ शारीरिक दूरीलाई चाहिँ मेन्टेन गर्ने, मास्कको प्रयोग गर्ने। साधारण मास्क लाउँदा हुन्छ, सर्जिकल मास्क कपडाको मास्क, त्यो नपाएको खण्डमा N95 मास्क लाएर जनसमुदाय चाहिँ हिँड्नु पर्दैन। त्यो डाक्टर र हेल्थ केयर वर्करलाई नै छोड्नुपर्छ र सामाजिक दूरीलाई राख्ने, मेन्टेन गर्ने, मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, विशेष गरेर हातले मुखहरू नाकहरू धेरै नछुने, आँखाहरू नखेलाउने। र यदि कोही त्यस्तो बिरामी छ या त भिडभाडमा हामी छौँ र कमन टोयलेट घरहरू प्रयोग गर्छौँ भने त्यो सरसफाइमा ध्यान दिने र त्यसरी नै यो रोगलाई रोक्न सक्छौँ। र रोग रोक्नु नै एकमात्र विकल्प हो। यसको उपचार चाहिँ जोखिम तरिकाको उपचार धेरै नै क्रिटिकल टाइपको यो रोग चाहिँ देखा पर्यो भने हाम्रो जस्तो मुलुकलाई यो उपचार धान्न गाह्रो हुन्छ। त्यही भएर यसलाई रोकथाम गर्नु नै अत्यन्त जरुरी छ र सामाजिक दूरीलाई मेन्टेन गरौँ र सरसफाइमा ध्यान दिउँ। हस्, धेरै धेरै धन्यवाद डाक्टर शर्मा। धन्यवाद कान्तिपुर टिभीलाई पनि मलाई मौका दिनुभएकोमा धन्यवाद। धेरै कुराहरू जुन हामीले सुनेका छौँ कोरोना भाइरसका सम्बन्धमा, यो महामारीका सन्दर्भमा कतिपय विचारहरू, कतिपय बुझाइहरू, कतिपय धारणाहरू गलत छन्, अप्रमाणिक छन्। लकडाउन डायरी यति नै। कार्यक्रमबारे तपाईँका सुझाव र प्रतिक्रिया हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। प्रोड्युसर चिरण पौडेल, सहकर्मी DP उपाध्यायसँगै क्यामेरा र प्रविधिमा रहेका साथीहरूसँगै म रुपेश श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।